धनकुटाको राजरानी फुटबल क्लबले पाँचौं अन्तर्राष्ट्रिय भरोल गोल्ड कप फुटबल प्रतियोगितामा विजय सुरुवात गरेको छ सुनसरीको बराज क्षेत्र पाँच स्थित भरोल खेल मैदानमा आज शनिबार भएको उद्घाटन खेलमा कञ्चनजङ्घा फुटबल क्लब भारतलाई चार एक गोल अन्तरले पराजित गर्दै विजयी शुरूवात गरेको हो राजरानीका लागि शिशिर लेखी र मनिष थापाले दुई दुई गोल गरे लेखीले खेलको सत्ताइसौं र पैतिसौं मिनटमा गोल गरे थापाले तीसौं र सडचालिसौँ गोल गरेका थिए लागि कञ्चनजङ्घा सुब्बाले अफ सान्त म्याच राजरानी क्लबका शिशिर लेखी घोषित भए उनले नगद पाँच हजार पुरस्कार पाएका छन् भोलिको खेल बिन्दावासिनी फुटबल क्लब विराटनगर र रेड हर्स क्लब इलाम बीच हुने आयोजकले बताएको छ न्यु स्टार फुटबल क्लब भरौले आयोजना गरेको गोल्ड कप यसअघि दुई वर्ष कोरोना भाइरस संक्रमणका कारण हुन सकेको थिएन प्रतियोगितामा दुई भारतीय क्लब सहित नेपालका आठ टिमको सहभागिता रहेको क्लबका अध्यक्ष भेषराज कार्कीले जानकारी दिनुभयो प्रतियोगिताको विजेताले नगद तीन लाख र उपविजेताले एक लाख पचास हजार पुरस्कार पाउनेछन् सर्वोत्कृष्ट खेलाडीलाई नगद 25,000 हजार र विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले नगद दस हजार पाउनेछन् यस्तै प्रत्येक खेलको म्यान अफ द म्याचले नगद पाँच हजार पुरस्कार पाउने आयोजकले जनाएको छ